नमस्कार साथीहरू, हामीले नेपालको 6 प्रदेशको समस्याको चर्चा गरिसकेका छौँ। यसै क्रममा अब एकमात्र प्रदेश अर्थात् सुदूरपश्चिम प्रदेशको पाली आएको छ। त्यसैले आजको यस भिडियोमा सुदूरपश्चिम प्रदेशको समस्याहरूको चर्चा गरौँ। साथीहरू, यस प्रदेशको नामले भने जस्तै यो प्रदेश नेपालको सबैभन्दा पश्चिममा रहेको छ। यो प्रदेशलाई पनि कर्णाली प्रदेश जस्तै पिछडिएको मानिन्छ। अब चर्चा गरौँ यसै प्रदेशको समस्याहरूको। साथीहरू, यस प्रदेशको सबैभन्दा ठुलो समस्या हो विकटता। कर्णाली प्रदेश जस्तै यो प्रदेशलाई पनि पिछडिएको मान्न सकिन्छ। यस प्रदेशको गाउँ गाउँमा बाटो नपुगेको हुनाले यस प्रदेशका मानिसहरूलाई धेरै नै समस्या हुने गरेको छ। यस प्रदेशमा सडक सञ्जाल मात्र नभएर अरू पूर्वाधारको पनि कमी देखिन्छ। सुदूरपश्चिम प्रदेशको तराईमा भने यस्तो समस्या रहेको छैन। त्यहाँको तराईको भागमा पहाडको तुलनामा धेरै विकास भएको देख्न सकिन्छ। नेपालको अरू प्रदेशसँग तुलना गर्दा पनि यस प्रदेशको पहाडहरूमा त्यति विकास भएको छैन। ती जिल्लाहरूमा व्यवस्थित तरिकाले बाटो पुर्याउन सकियो भने त्यहाँ पूर्वाधार विकास गर्न धेरै नै सजिलो हुनेछ। साथीहरू, यसै गरी यस प्रदेशको जम्मा 88 वटा स्थानीय तहमध्ये केवल 34 स्थानीय तहसँग व्यावसायिक ब्याङ्क रहेको छ। यसै कुराले देखाउँछ यो प्रदेश कति पछाडि छ। कर्णाली प्रदेश जस्तै यहाँका पनि धेरै बालबालिका अझै पनि सानै उमेरमा काम गर्नको लागि भारत जान बाध्य छन्। यस प्रदेशमा हरेक ठाउँमा सडक पुगेको छैन। सडक पुगेको ठाउँमा पनि केही सानो कुराले सडक अवरुद्ध हुन्छ। कर्णाली प्रदेश जस्तै यस प्रदेश विकास नहुनुको कारण नै हो सडक सञ्जालको अभाव। सुदूरपश्चिम प्रदेश सरकारले पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको छ। यस प्रदेशमा पनि सडक र हवाई सेवाहरूको विकास हुँदैछ। उदाहरणको लागि यहाँ केही दिन अगाडि मात्र एक विमानस्थल सञ्चालनमा आएको थियो। यसै गरी यस प्रदेशको अर्को समस्या हो पर्यटन प्रवर्धन गर्न नसक्नु। यस प्रदेशले पर्यटनमा धेरै नै ठुलो सम्भावना बोकेको छ। यो प्रदेशमा रामसार क्षेत्र घोषित गरिएको घोडाघोडी ताल, खप्तड राष्ट्रिय निकुञ्ज र टिकापुर पार्क जस्ता विभिन्न पर्यटकीय गन्तव्य भए पनि प्रवर्धन भने हुन सकेको छैन। जलविद्युत उत्पादन गर्न नसक्नु। सुदूरपश्चिम प्रदेशले जलविद्युतमा धेरै नै सम्भावना बोकेको छ। साथीहरू, हाल यहाँ विभिन्न जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। त्यसमध्ये पनि सबैभन्दा ठुलो उदाहरण पश्चिम सेती जलविद्युत आयोजना हो। यो आयोजनाको सरोवर डोटी, डडेलधुरा, बझाङ र बैतडी जिल्लामा हुनेछ। यस आयोजनाले एक्लै 750 मेगावाट बिजुली उत्पादन गर्नेछ। यो आयोजना विवादित पनि छ। यसै गरी यस प्रदेशको अर्को समस्या हो बाढी र पहिरो। यस प्रदेशमा धेरै नै खोला र नालाहरू रहेका छन्, जसले गर्दा यहाँ वर्षेनी धेरै नै बाढी र पहिरो आउने गरेको छ। यस प्रदेशमा पनि मुख्य गरी आछाम, बझाङ र बाजुरा जिल्लामा बाढी र पहिरो आउने गरेको छ। कर्णाली नदी यस प्रदेशको सीमा भएर बग्ने भएको हुनाले पनि कर्णाली नदीले यस प्रदेशमा धेरै नै क्षति पुर्याउँछ। यसै वर्ष पनि कर्णाली प्रदेशमा धेरै नै मानिसले बाढी र पहिरोको कारण ज्यान गुमाएका थिए। यस प्रदेशको मानव विकास सूचक पनि 5.4 मात्र रहेको छ। यसै गरी यस प्रदेशको पटक पटक सीमा मिचिने गरिएको छ। साथीहरू, यो तथ्य सुदूरपश्चिम प्रदेशको केही समस्याहरू। अब प्रस्तुत छ यसै प्रदेशको केही रोचक तथ्यहरू। धन्यवाद। साथीहरू, भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेख र लिम्पियाधुरा यसै प्रदेशमा अवस्थित छ। यसै प्रदेशको पश्चिमी उत्तरमा अवस्थित कालापानी नेपालकै सबैभन्दा सुन्दर ठाउँहरूमा पर्छ। धेरै अगाडि यहाँ डोटेली राज्य थियो। डोटेली राज्यको अन्त्य भएको केही पछाडि मुगल र मङ्गोलहरूले यस प्रदेशमाथि आक्रमण पनि गरेका थिए। मुगल र मङ्गोलहरूले यस प्रदेशमा 16औं शताब्दीमा आक्रमण गरेका थिए।